सुक्खा मौसमको समयमा सर्दु खर्दु र तामाखाम जलाधार क्षेत्रका मुहान सुक्दै जाने र पम्पबाट तानेको भूमिगत पानी पर्याप्त नहुने हुँदा वर्षेनी धरानवासीले खानेपानीको समस्या झेल्दै आएका छन्। नेपाल खानेपानी संस्थान धरानले पानीको वितरणलाई सहज गर्न धरानको टोल टोलमा दिन बिराएर पानी वितरण गरे पनि पर्याप्त नभएको सर्वसाधारणको गुनासो छ। घरि मर्छ, घरि आउँछ, पानी आयो भने बत्तीले पानी तानी हाल्छ, बत्ती मर्यो भने पाउँछ। धरानमा प्रत्येक दिन 2 करोड लिटर पानीको आवश्यकता परे पनि यो मौसममा 1 करोड 40 लाख लिटर मात्र पानी आपूर्ति हुने गरेको छ। धरानको खानेपानीको अभावलाई परिपूर्ति गर्न एसियाली विकास बैङ्कको ऋण सहयोगमा निर्माण हुँदै गरेको खानेपानी परियोजना समेत विवादमा परेपछि धरानवासीमा थप समस्या थपिएको छ। 15-20 यता मुस्किल छ, एक दिन बिराएर पानी आइरहेछ, त्यो पनि अब थोर थोरै पानी आउँछ, 2 घन्टासम्म पानी आउँछ, पर्याप्त पानी आउँदैन। विगतमा धारामा पानी नआउँदा खानेपानी संस्थान घेराउ गर्ने, तालाबन्दी गर्ने परिपाटी स्थानीय तहको निर्वाचनसँगै बदलिएको छ। अहिले ओडावडाका सर्वसाधारण सम्बन्धित ओडाका वडाध्यक्षलाई समस्या समाधान गर्न आग्रह गर्दै आएका छन्। विद्युतीकरणको पानी खान्छ मास्तिरपट्टि, ओके नि त, त्यो जब लाइन छ, मोटर छ, पानी आयो, अब त्यसो टङ्कीमा पानी छ, पानी आयो, होइन, अब टङ्कीमा पानी छ, लाइन छैन, पानी आएन, ओके नि त, अब हुन त भोलि गएर सुधार हुँदै जान्छ होला, त्यसलाई अलिकति दीर्घकालीन यो समस्या समाधान गर्नको लागि चाहिँ त्यो टङ्कीलाई नै निर्माण गरौँ। यता नेपाल खानेपानी संस्थान धरानले सुक्खा मौसममा पर्याप्त पानी ट्याङ्कीमा जम्मा हुन नसकेकै कारण सर्वसाधारणलाई खानेपानी वितरण गर्न नसकिएको बताउँदै आएको छ। धरान नगर क्षेत्रलाई 3 करोडदेखि 4 करोड लिटरसम्म पानी आउँछ र साथै संस्थाले नै 2-3 वर्ष विगतदेखि पानी उत्पादनमा आइडी प्रोज आएको कारणले थप पानी गर्न सकेको अवस्था छैन। यो 2-3 वर्षको बिचमा हामीले धारा सङ्ख्या पनि 3-4 हजार वृद्धि भइसक्यो, यही कारणले गर्दा नि पानी अभाव हुँदै गएको। एकीकृत सहरी विकास आयोजना अन्तर्गत एसियाली विकास बैङ्कको ऋण तथा अनुदानमा आएको परियोजना पनि विवादकै कारण समयमा नसकिनु र वातावरणीय प्रभावका कारण वर्षेनी पानीको मुहान सुक्नुले धरानमा वर्षेनी अभाव चुलिँदै आएको छ। न्युज 24 का लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।